दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी नेपाली कांग्रेसमा मात्र होइन, कांग्रेस बाहिर पनि उत्तिकै प्रभावकारी र लोकप्रिय हुनुहुन्छ। विभिन्न कालखण्डमा कांग्रेसमा देखिएका संकटहरूलाई पार लगाउनको निम्ति पार्टीभित्र उहाँले खेलेको समन्वयकारी भूमिका जहिले पनि प्रशंसनीय छ र अहिले कांग्रेस फेरि पनि 14औं महाधिवेशन र सरकार सञ्चालनको विषयलाई लिएर संकटमा परेको छ। यो बेलामा उनै केसीको भूमिका पार्टीभित्र अपेक्षित छ र उहाँले केही भूमिका खेलि पनि रहनु भएको छ र यही प्रश्नलाई आज कार्यक्रममा उठाउने मैले प्रयास गरेको छु र यसको निम्ति कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री अर्जुन नरसिंह केसी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ। हस्, धन्यवाद। केही महिना अगाडि मात्रै हो यही कार्यक्रममा मैले यहाँसँग कुराकानी गर्दा 14औं महाधिवेशनको सन्दर्भ चलेको थियो र 14औं महाधिवेशनको निम्ति पार्टीका तर्फबाट सभापतिको उम्मेदवार म पनि हुँ र सभापतिमा म पनि लड्छु भनेर यहाँले घोषणा गर्नुभएको थियो। अहिले पनि त्यही अडानमा हुनुहुन्छ कि छाड्नुभयो? हेर्नुहोस्, यसमा मैले म पनि हुँ भन्दाखेरि हामी अहिले पार्टीभित्र जुन खालका कार्यशैली छन्, जुन खालका गतिविधि छन्, त्यसलाई आमूल परिवर्तन गर्दै पार्टीभित्र एउटा नयाँ जीवन्तता, नयाँ ऊर्जा र पार्टीलाई नेता प्रधान होइन नीति प्रधान बनाऊ, पार्टीलाई व्यक्ति प्रधान होइन विधि प्रधान बनाऊ र पार्टीलाई संस्थागत पारदर्शी बनाउने प्रक्रियामा हामी केही साथीहरूको बिचमा जो निरन्तर रूपबाट यो प्रयत्नहरू गर्दै आयौँ। हामीहरूको बिचमा म पनि उम्मेदवार एउटा हुँ, तर सहमति साथ एकजना साथीलाई अगाडि बढाउँ। किनभने अहिलेको राष्ट्रिय परिस्थितिहरू जुन खालको चुनौतीपूर्ण अवस्थामा हामी छौँ, त्यो अवस्थामा चाहिँ नि प्रत्येक हाम्रो तहको साथीहरूले चाहिँ नि स्वार्थविहीन एउटा सङ्कल्प गरौँ। आउने निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाऊ। त्यस्तोमा जो जहाँ बसिने हुन्छ, तर सामूहिकतापूर्ण ढङ्गले एम्बिसन मात्र होइन, त्यसमा एउटा मिसन पनि, महत्त्वाकाङ्क्षा सँगसँगै एउटा लक्ष्य पनि लिएर अगाडि बढौँ र हामीहरूमा सामूहिक एकताको अहिले सबभन्दा ठुलो आवश्यकता टड्कारो रूपले महसुस छ। सामूहिक एकता भन्नाले अझै सभापतिले बृहत रूपबाट यसलाई चाहिँ नि विधि विधान पद्धतिभित्र बसेर ल समग्रमा एकता खोजौँ भन्यौँ भने अहिले त्यसको आवश्यकता अझ बढी छ। किनभने नेपालको अहिलेको परिस्थिति, मैले जुन दिनदेखि राजनीतिमा अलिकति जानेर प्रवेश गरेँ, मैले प्रवेश गरेँ अरू मिति त मलाई थाहा छैन, 2018 साल वैशाख 2 गते तत्कालीन पञ्चायतको खिलाफमा देशव्यापी रूपबाट नेपाली कांग्रेसले नयाँ वर्षको उपलक्ष्यमा गरेको आन्दोलनको सिलसिलामा म पर्चा बाँड्दै पक्रिया थिएँ। त्यसलाई मैले लिने हो नि यो लामो यात्रामा अहिले जुन ढङ्गको त्रिकोणात्मक द्वन्द्वमा चाहिँ नि र एउटा बडो संवेदनशील रूपबाट यो द्वन्द्वको भुमरीमा नेपाल रहने परिवेशहरू झन् बढ्दै गएको छ। एकातिर दुईटा उदीयमान रूपबाट रहेका दुईटा छिमेकी देशहरू विश्वशक्तिको रूपमा उदय हुँदै गरेका, अर्कोतिर विश्वशक्ति अमेरिकाको पनि चासो जसरी नेपालमा बढिरहेछ, त्यो स्थितिमा एउटै मात्रै शक्ति दुईटै छिमेकीलाई सन्तुलन गर्न सक्ने र विश्व परिवेशमा पनि लामो 3-3वटा सङ्घर्ष र क्रान्तिको इतिहास बोकेको, लोकतन्त्रको निम्ति निरन्तर लडेको पार्टीको नाताले त्यो क्रेडेन्सियललाई चाहिँ नि स्वीकार गराएर सन्तुलित गर्न सक्ने पार्टी नेपाली कांग्रेस मात्रै हो। त्यो नेपाली कांग्रेसभित्र एउटा त पहिलो त समग्र एकताको आवश्यकता हो, तर त्यस्तो समग्र एकता अहिले परिस्थिति देखिँदैन। अहिले भर्खरै पनि तपाईँको एक त क्रियाशील सदस्य वितरणमा चाहिँ नि यो स्वेच्छाले विधि विधान परिधि सबैलाई तोडिया छ। नेपाली कांग्रेसको विधानको धारा 4 मा स्पष्ट रूपबाट प्रत्येक क्रियाशील सदस्यको प्रवेश बिन्दु चाहिँ नि वडा नै हो भन्ने छ र केन्द्रीय कार्य समिति हामीले लामो छलफलपछि निर्णय पनि गर्यौँ कि जुन वडाबाट प्रस्तुत भएर आएको छ त्यसमा विवाद नभए त्यसैलाई स्वीकार गर्ने, विवादित छ भने विवादित पक्षहरूको बिचमा सहमति खोजेर गर्ने, त्यसो पनि भएन भने 13औं महाधिवेशनको प्रतिनिधिहरूबाट त्यो वडामा चाहिँ नि अधिवेशन गरेर अहिले विवाद छिनोफानो बाँकी रहेकाहरूलाई चाहिँ नि
15औं अधिवेशनमा विधि र प्रक्रिया पुर्याएर दिने भन्ने केन्द्रीय कार्य समितिको निर्णय छ। तर त्यसको ठिक खिलाफमा चाहिँ जसरी चाहिँ नि क्रियाशील सदस्यताहरू वितरण भएको छ, त्यति मात्रै होइन, डडेलधुराको राज्य शक्ति प्रशासन सबै प्रयोग भएर चाहिँ त्यहाँ एकपक्षीय ढङ्गले त्यहाँको सभापति जिल्ला कार्य समितिलाई निषेध गरेर चाहिँ नि अधिवेशनहरू भइरहेको छ। यसले चाहिँ नि खालि जसरी पनि पार्टी कब्जाको नियततिर जान थाल्या देखिन्छ। त्यसले गर्दाखेरि पार्टी मात्रै होइन, डेमोक्रेसीलाई नै अत्यन्त ठुलो अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने मलाई चाहिँ शेरबहादुर देउवाका कारण होइन, पार्टीलाई कब्जा गर्ने र उनका कारण डेमोक्रेसी नै सङ्कटमा पर्न सक्ने स्थिति आयो। त्यसले गर्दाखेरि एकातिर चाहिँ नि अहिले सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको छ। जुन नेतृत्वमा आउँदाखेरि नै हामीले गर्वसाथ के भन्नुपर्छ भने जुन बेला देशमा संविधानमाथि चुनौती हुन्छ, राष्ट्रियतामाथि सङ्कट पर्छ, जुन बेला चाहिँ नि विधिको शासन तोड्ने र संविधानवादमाथि आक्रमण हुने काम हुन्छ, त्यो बेला फेरि हामी सङ्ख्यात्मक दृष्टिले कमजोर थियौँ, हामीले सरकारको आशा पनि गरेका थिएनौँ, तैपनि घुमिफिरी सरकारको नेतृत्व काङ्ग्रेसले गर्यो। अब अहिले काङ्ग्रेसको अघिल्तिर चाहिँ नि एकातिर चुनौतीको महासागर छ, हामी सानो चिप्ल्यौँ भने महासागरमा पर्न सक्छौँ, अर्कोतिर अवसरका पहाड पनि छन्, हामी राम्रोसँग गर्दै गयौँ भने यो अत्यन्त सुनौलो अवसर हामीसँग छ। यसमा चाहिँ नि पार्टीभित्रको सन्तुलन मा चाहिँ नि सभापति अथवा प्रधानमन्त्रीले विशेष रूपले हेर्नुपर्ने हो। हामीले आग्रह पनि गरे हो भेटिकन भने जे छ विधि विधान अन्तर्गत हो। यो सन्तुलन मिलाउने क्रममा तपाईँ आफै चाहिँ कहीँ भाषमा परे जस्तो लाग्दैन? किनभने 13औं महाधिवेशनमा तपाईँ शेरबहादुर देउवाको क्याम्पबाट महामन्त्रीको रूपमा उठ्नुभयो। त्योभन्दा अगाडि पौडेल समूहतर्फै तपाईँ चिनिनु भएको थियो। अब अहिले फेरि देउवा क्याम्प छोड्नु भएको छ। अब यो समन्वय मिलाउने क्रममा देउवालाई पनि मिलाउँ, पौडेललाई पनि मिलाउँ, पार्टीभित्रका सङ्कटहरू समाधान गरौँ, क्रियाशील विवाद होला, प्रतिनिधित्वको अन्य थुप्रै विवादहरू होलान्, नीतिका कुराहरू होलान्, यो सबै मिलाउँदै तपाईँ आफ्नो एउटा सलिड भूमिका जो निर्वाह गर्नुपर्ने हुन्छ, तपाईँ यो चेपोमा पर्नु भएको होइन? होइन, म चेपोमा केही परेको छैन। हेर्नुहोस्, म विवेक र ब्रह्मले देख्यो त्यो कुरा भन्छु। म कुनै व्यक्तिको पक्ष विपक्ष भन्दा पनि हेर्नुहोस्, मेरो पितातुल्य रूपले नेता मात्रै होइन, पितातुल्य मानेको गिरिजाबाबुसँग पनि मैले कतिपय कुराहरू चाहिँ नि असहमति गरेको। तपाईँको ट्र्याक रेकर्ड हेर्ने हो भने म त्यो बेला पनि उहाँसँग जस्तो उहाँले नै के अरे नेभी सङ्घलाई विघटन गर्नुभयो, गुरु र गगन अध्यक्ष र महामन्त्री हुँदा म उहाँको प्रवक्तै थिएँ। त्यो बेला त्यसको विरोधमा मैले सार्वजनिक वक्तव्य मात्रै होइन र उनीहरूकै सभा रत्न पार्कमा गएर यो गलत हो, निर्वाचित संस्थाहरूमाथि यसरी चाहिँ नि विघटन गर्ने र तदर्थ समिति गठन गर्नु चाहिँ लोकतान्त्रिक प्रक्रिया विरोधी हो भन्ने मान्छे म मेरो विवेकले देखाएको कुरा त्यो परिवेशदेखि आजदेखि म आजसम्म भन्दै आएको छु। अब मिल्ने नमिल्ने कुरा भने त हामी त एउटै पार्टी नै हो। शेरबहादुरजी पनि होइन, ट्रस्ट कसरी जो कार्यकर्ता र सहयोगी साथीहरूले म माथि विश्वास गरेको छ त्यही मेरो पर्याप्त हो। मेरो जुन भूमिका छ त्यो भूमिका म निरन्तर रूपबाट अगाडि बढिरहेको छु। म अहिले पार्टीभित्र चाहिँ नि यो पार्टीलाई विधि प्रधान बनाउनुको निम्ति को सङ्घर्षमा हामी सबै अहिले जति उड्छु भनेर देखिराख्नु भएको छ तपाईँहरू, उहाँहरू सँगै सामूहिक रूपबाट एउटा मात्रै उम्मेदवार बनाउँ है हामी जोड लड्दाखेरि भने त्यसको सम्भावना देखिन्छ र? किनभने यहाँ पछाडि हट्नेवाला कोही पनि छैन। होइन, सम्भावना हेर्नुहोस्, प्रयत्न गर्दा गर्दै यत्नै कृत्वा यदि नसिद्धति कुत्र दोष भन्छ। प्रयत्न गर्दा गर्दै भएन भने मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, मैले समकालीन मान्नुपर्ने मान्छेहरूको सङ्ख्या पार्टीभित्र सीमित छन्, अरू नयाँ साथीहरू हुन्, हार जित आफ्नो कुरा हो। मिलाउने सूत्र के हो त? 4-5 जनाको दाबी छ, तपाईँको आफ्नो पनि दाबी छ, एउटा विचार लिएर एकजना उम्मेदवार बनाउने तपाईँको सूत्र के हो? होइन, सूत्र त के छ भने सबभन्दा पर्दा त अन्तरात्मैबाट सोचौँ कि अहिलेको जुन परिवेश र परिस्थिति छ त्यसमा हामी सबै आपसमा द्वन्द्व गर्दाखेरि न पार्टीलाई फाइदा हुन्छ न हाम्रो मिसन यो विधिसङ्गत ढङ्गले चाहिँ पार्टीलाई चलाउँ है भनेर हाम्रा प्रयत्न छ, त्यो सफल हुन्छ। अब होइन, आफै लड्ने स्थिति भयो भने मैले धेरै अगाडि पनि भनेको छु, अहिले पनि भन्छु, म पनि अब कसैलाई प्रचार गरेर हिँड्ने भन्दा आफै उम्मेदवार हुन्छु, अथवा त्यसमध्येको मेरो विचारसँग सामिप्यता र निकटता भएको कोही छ भने महामन्त्रीमा त म लड्दिनँ, पहिला एकचोटि हारिसकेका हुनाले
म उपसभापति पनि भएर पनि त्यो जो अलिकति अगाडि सम्भावित देख्छु उसलाई सहयोग गर्न सक्छु। अहिले यो हामी प्रयत्नमै छौँ। तपाईँले मनले खाएको सभापति को त जसको क्याम्पमा अथवा त्यो ग्रुपमा त्यो समूहबाट तपाईँ उपसभापति बस्न पनि तयार हुनुहुन्छ? होइन, त्यो त्यस्तो परिस्थिति आयो भने, किनभने त्यो द्वन्द्वात्मक अवस्थामा त्यो परिस्थितिको निर्माण कसरी? अब तपाईँले त कि शेरबहादुर देउवै भन्नु पर्यो कि रामचन्द्र पौडेल भन्नु? होइन, अब त्यसरी म अहिले व्यक्तितिर जाँदै जान्न। मेरो निरन्तर रूपबाट समय त आयो। व्यक्ति भनेको यी सबै हाम्रा साथी हो। म कहिल्यै पनि तपाईँले हेर्ने हो भने व्यक्तिगत कसैमाथि आक्रमण गर्दिनँ, विचारको मात्रै हो मसँग। व्यक्ति रामचन्द्रजी मेरो बाल सखाइ हो, शेरबहाजी पनि बाल सखाइ हो। हामी धेरै अगाडिदेखि त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि मात्रै होइन, त्योभन्दा एउटा त्यसो भए सङ्केत गरिदिनुहोस्, रामचन्द्र पौडेल र शेरबहादुर देउवा बाहेक अरू कुनै व्यक्ति सभापतिमा आए भने उनको नेतृत्वमा उपसभापति बस्न तपाईँ तयार? होइन, अहिले मैले एउटा खुला राखे मात्रै हो। मैले त भने नि, अब यो मल्टिपल खालको कम्पिटिसन अहिले जो देखिरहेको छ त्यसमा म आफै पनि उम्मेदवार हो। तर मेरो प्रयत्न चाहिँ नि फेरि पनि तपाईँले भने जस्तो को भनेर अहिले मैले भन्न सक्ने छैन। मैले को भन्न चाहत मेरो त्यो संयोजनकारी क्षमतामा ह्रास आउँछ, यतातिर लाग्यो भन्ने भयो। त्यस कारणले म अन्तिम बेलासम्म प्रयत्न गर्दा भएन भने म आफै पनि उम्मेदवार हो। यो यस्तो लाग्दैन 13औं महाधिवेशनमा देउबाको क्याम्पबाट महामन्त्री उठ्दा अहिले अर्जुनरसिंह केसीलाई पश्चाताप भएको छ भन्ने एउटा विश्लेषण हेर्नुहोस्, गरिसकेका कुरालाई पश्चाताप गर्ने भन्दा अब आउने कुरा कसरी गर्ने भनेर सोच्नु चाहिँ उपयुक्त हुन्छ। त्यो बेला कसका गल्तीको कारणले, मेरै गल्तीका कारणले भनेर त्यसलाई विश्लेषण गरेर ब्याक अफ द माइन्ड राख्ने एउटा कुरा हो। तर अब आउने दिनको परिकल्पना र त्यो मिसनतिर पो त केन्द्रित हुनु पर्यो। अब अर्को एउटा कुरा के छ भने काङ्ग्रेसमा नयाँ पुस्तालाई अगाडि बढाउने युवाहरू, अब काङ्ग्रेसमा युवाहरू पनि 101 छन्, सबै उम्दा नेतृत्वहरू छन्। अब महामन्त्रीमा प्राय आश लाग्दा सबै नेताहरूले त्यहाँ आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। यसले गर्दा यो युवा उम्दा नेताहरूलाई चाहिँ त्यही भिडन्त गराएर आपसमै सिद्ध्याएर जम्मा जित्ने त दुईजना हो, बाँकीलाई सिद्ध्याएर काङ्ग्रेसको चाहिँ युवाको काँधमा जिम्मेवारी दिनुपर्छ है भन्ने शीर्ष नेताहरूले उनीहरूलाई नै भिडाउने काम किन गरे? किन हामी कहाँ कसलाई भेटाउने काम गरेको छ? जसले आकाङ्क्षाले घोषणा गरेका छन् उनीहरूले घोषणा गर्ने उनीहरूको अधिकार हो। पार्टीभित्र हैसियत पनि उनीहरूले पुर्याएकै छन्। अब त्यसमध्ये अब को कहाँ कसरी एकोमोडेट भएर एडजस्ट भएर गर्लान् त्यो भोलिको कुरा हो। उनीहरूलाई चाहिँ नि कसैले उक्साएर अथवा कसैले लड भनेर भन्दा नि उहाँहरूले स्वइच्छाले गर्नुभयो, उनीहरूलाई मिलाइदिनु पर्दैन। त्यो स्वइच्छाको घोषणा चाहिँ नि उहाँहरूको अधिकार होइन। काङ्ग्रेसलाई त गगन थापा पनि चाहिन्छ, विश्वप्रकाश पनि चाहिन्छ, प्रदीप पौडेल पनि चाहिन्छ, बद्री पाण्डेहरू पनि चाहिन्छन्, धनराजहरू पनि चाहिन्छन्, चन्द्रभण्डारीहरू पनि चाहिन्छन्, यी अन्य थुप्रै नेताहरू छन्। यो चाहिँ समन्वय तपाईँले त्यो समन्वय चाहिँ नि हेर्नुहोस्, मैले चाहिँ त युवा समूहको साथीहरूसँग धेरै राउन्ड बसेर कुरा गरेका हौँ र मैले त एउटा हाम्रै समूहको साथीहरूभित्र पनि प्रस्तावितै गरेका हौँ, यदि हामीभित्र सहमति हुँदैन भने हामी एउटा चाहिँ नि सिनियरहरूको एउटा स्टेयरिङ कमिटी भनौँ र सबै यङ्गर्सहरूलाई त्यो स्टेयरिङ कमिटीले मिसन तय गर्छ र त्यसले एउटा चाहिँ संयोजनको काम गर्छ। सामूहिक नेतृत्व हुनुपर्छ, सबै युवकलाई नै सबै पदाधिकारी लडाउँ भन्ने प्रस्तावकहरूमध्ये म पनि हुँ। त्यस कारणले अहिले म केन्द्रित चाहिँ नि केमा छु भनेदेखि देशको जटिलतम चुनौतीपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा नेपाली काङ्ग्रेस मात्रै एउटा शक्ति हो जसले लोकतन्त्रको संरक्षण गर्न सक्छ, जसले तीनटा लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्रै गरेन, तीनटा इतिहास परिवर्तनका दस्तावेजहरू संविधान निर्माणको पनि नेतृत्व गर्यो। त्यो पार्टीले फेरि एकचोटि समग्र राष्ट्रिय एकताको निम्ति, लोकतन्त्रको संरक्षणको निम्ति र अहिले देखिएका अन्तर्राष्ट्रिय द्वन्द्वको अखाडाको रूपमा परिणत हुन लागेको देशलाई विशुद्ध राष्ट्रिय स्वाभिमान जगेर्ना गरेर अगाडि बढाउन सक्ने क्षमता काङ्ग्रेसको छ। काङ्ग्रेस बलियो हुनुपर्छ भन्ने मात्रै मेरो अहिलेको काङ्ग्रेस बलियो हुनुपर्छ भन्दा काङ्ग्रेसप्रति एउटा रुख के देखियो कि अन्ततः शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिनुहोस् भनेर काङ्ग्रेसभित्रैबाट उनको निवासमा गएर आग्रह त गरियो। काङ्ग्रेसी नेताहरू तपाईँहरू नै पुग्नुभयो। अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गत निर्वाचनमा काङ्ग्रेस पराजित भइसकेपछि तिम्रा कारणले चाहिँ हामी हार्यौँ भनियो र स्वयं त्यो समीक्षा गर्न सभापति पनि तयार भएनन्। अवस्था त्यो थियो। अब उनै शेरबहादुर देउवाको विकल्पमा पनि जान नसक्ने, उनलाई असफल पनि भन्न सक्ने, अनि काङ्ग्रेसभित्र अहिले सरकारको सम्बन्धमा सफल असफल भनेको छैनौँ।
किनभने यो सरकारको सफलतासँग काङ्ग्रेस पनि जोडिया हुनाले यहाँ व्यक्ति कसलाई मन पराउने नमन पराउने आफ्नो ठाउँमा छ। पार्टीभित्र हेर्नुहोस्, वाद प्रतिवाद र संवादको प्रक्रिया भने लोकतान्त्रिक प्रक्रिया हो। कहिलेकाहीँ पार्टीभित्र के अरे व्यक्तित्वको द्वन्द्व पनि त्यो पार्टीभित्रकै अङ्ग र सौन्दर्यको रूपमा लिनुपर्छ। तर त्यो एउटा सर्टेन सीमाभित्र हुनुपर्छ। र अहिले शेरबाजी हाम्रो संसदीय दलको नेताको नाताले हामीले उहाँलाई प्रधानमन्त्री बनाउन सम्पूर्ण शक्ति लगाएका पनि हौँ। तर त्यो लगाउनु पर्ने कारणहरूमध्ये के भने, एउटा शासन सत्ता लिएर बसेको पक्ष जो निरन्तर रूपबाट संविधानमाथि आक्रमण र लोकतान्त्रिक पद्धतिलाई चाहिँ नि चुनौती दिँदै एउटा निरङ्कुश ढङ्गले अगाडि बढेको स्थितिमा त्यसको विकल्प खोज्नुपर्ने राष्ट्रिय बाध्यता। शासन शैलीमा त केही फरक देखिएन। देउबा पनि अध्यादेशबाटै चलाइरहेका छन्। प्रतिपक्षलाई कसरी पेल्दैछन् संसदमा देखिँदैछ। मलाई आफूले सोध्नुहुन्छ भने अब म यो पर्टिकुलर कुनै विधेयक भन्ने अध्यादेश भन्नेतिर त म जान्न। तर अध्यादेश भनेको संसदको अनुपस्थितिमा कुनै महत्त्वपूर्ण राष्ट्रिय संवेदनशील विषय जो अहिले गर्नुपर्ने भयो भने मात्रै अध्यादेश ल्याउने हो। भइरहेको संसदलाई चाहिँ नि थगन गरेर अध्यादेश ल्याउने कुरा जसले गरे भने त्यो अप्रजातान्त्रिक हो। म त्यसलाई प्रजातान्त्रिक भन्नै सक्दिनँ। किनभने मलाई चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै नसोचेर तपाईँ एउटा चाहिँ नि विधिको साधारण विद्यार्थी पनि मान्नुहोस्, राजनीतिक शास्त्रको एमए नै हो र सर्वोच्च अदालतको लाइसेन्स होल्डरै हो। त्यस कारणले जुन कुरा मेरो विवेकले ठिक भन्दैन त्यो बेठिक हो। यो अध्यादेश चाहिँ नि काङ्ग्रेसको सरकारले मात्रै ल्यायो भने गठबन्धनको सरकारले ल्यायो। काङ्ग्रेसले हिजो ओलीले ल्याउँदाखेरि पनि त्यो अप्रजातान्त्रिक भनेकै हो। अहिले पनि हामी यसलाई अप्रजातान्त्रिकै भन्छौँ। तर काङ्ग्रेसको अघिल्तिर फेरि त्यो गठबन्धनभित्र जसले अत्यन्त अप्ठ्यारो बेलामा ओली निरङ्कुशताको विरुद्ध लड्न साथ दिए उनीहरूलाई काहीँ न काहीँ संयोजन गर्नुपर्ने दायित्व पनि थियो। त्यो दायित्वभित्र कहिलेकाहीँ पोलिटिक्समा यस्तो हुन्छ। भनेपछि यो गठबन्धन संस्कृति अथवा गठबन्धन भएका कारण काङ्ग्रेसलाई सरकार सञ्चालन गर्न कठिनाइ भयो। हेर्नुहोस्, गठबन्धन संसारमा गठबन्धन सरकारहरू पुरै 5 वर्ष चलेको पनि छन्। त त्यसमा एउटा चाहिँ नि गठबन्धन संस्कृति निर्माण पनि हुनु पर्यो। त्यसमा त्यो संस्कृति अनुसार सबैले संयोजन सन्तुलन र एकले अर्काको संवेदनशीलता बुझ्नु पनि पर्ने हुन्छ। किनभने हाम्रो एउटा दृष्टिकोण छ। अब यी हाम्रा गठबन्धन छ त हाम्रा दृष्टिकोण पार्टीको त मिल्दैन नि। त त्यो एकले जनताको बिचमा प्राप्त गरेको परिचयलाई असर नपर्ने गरेर सन्तुलित बाटो खोज्नु पर्यो नि। हामी के अरे माओवादी अथवा जसपा अथवा अरू कुनैको एजेन्डामा त काङ्ग्रेस त जान सक्दैन नि, भोलि पनि जाँदैन। तर उहाँहरूसँग पनि सन्तुलित गरेर जानुपर्ने त सरकारको त दायित्वै हो। तर अब यो गठबन्धन बनाएका कारण काङ्ग्रेस त बदनाम हुन थाल्यो नि। मन्त्री परिषद 2 महिना हुँदा विस्तार गर्न सक्दैन, राष्ट्रिय एजेन्डामा चाहिँ ठ्याक्क निर्णय गर्न सक्दैन, संसदमा प्रतिपक्षलाई त्यसैले पेलिरहेछ, पुरा नाराबाजी भइरहेछ। अब यो सबैको जस अब्जसको कुरा त काङ्ग्रेसको टाउकोमा एउटा कुरा त के छ भन्दैन। अब हामीले पनि सोच्नुपर्ने स्थिति चाहिँ लाग्छ कि हामी प्रतिपक्ष हुँदा जुन संयम, जुन धैर्यता अथवा जुन सदास्यता अथवा अर्को शब्दमा कायरता देखायौँ, अब अहिले यो प्रतिपक्ष यति उग्र कि संसारभरि कुनै पनि लोकतान्त्रिक ढङ्गले गठित सरकारलाई 100 दिन कुर्ने, 100 दिनलाई मधुमासको रूपमा लिने संस्कृति छ। त्यो पनि तोडेर पहिल्यै दिनदेखि सुरु गरेको छ। त्यो उग्रता प्रदर्शन गरिरहेछ भन्दाखेरि हामीले धेरै चिज आफूले आफैलाई पछिल्तिर फर्केर मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। हामीले त्यत्रो सच्याउनु पर्ने एमाले नै हो। यसमा चाहिँ सत्ता गठबन्धनले अथवा सत्तारूढ दलहरूले छैन। सत्तारूढ गठबन्धनहरूको पनि आफ्नो होला। तर के छ भन्दा अहिले जुन उग्रता सभामुखको अन्याय देखिन्छ कि देखिँदैन? सभामुखको अन्यायतिर म प्रवेश गर्न चाहन्न। किनभने सभामुखले आफ्नो परिधिभित्र बसेर जे काम गर्नु भएको छ त्यसको विरोधमा भन्ने पनि त सौम्य तरिका होला। संसदीय अभ्यासद्वारा गर्न थाल्नुपर्ने हुन्छ नि त। उनीहरूको एउटै कुरा के रहेछ भने जो माधव नेपाल सहित 14 जनालाई कारबाही गरेको कुरा हो, त्यसमा सभामुखले इनिसिएसन लिएनन्।
पक्षपात गरे, त्यो सूचनै दिएनन्। पहिला चाहिँ अन्य सांसदहरूका हकमा त्यो लागू भयो, एमालेका यी 14 जनाहरूको हकमा लागू नगरेपछि उनी विभेदकारी देखिए भन्ने उहाँहरूको एउटै गुनासो। त्यो उहाँहरूको भनाइ हो, तर संसदीय नियम प्रक्रिया पद्धतिमा सभामुखले कसरी हेर्नु भएको छ त्यसलाई पनि त छिनोफानो संवाद वार्ता विधिवत ढङ्गले निकाल्न सकिन्छ नि। संसदै अवरोध गरेर मात्रै त समस्या समाधान हुँदैन। त्यो भए हुनाले अब आज सर्वदलीय बैठक पनि बोलाएको छ, के होला। अर्को कुरो, 2 महिना भइसक्यो त, खै त काङ्ग्रेस नेतृत्वको सरकारले मन्त्री नै थप्न सक्दैन। अब हेर्नुहोस्, यो 2 महिनासम्म सरकार नबन्नु चाहिँ दुःखद पक्ष हो, म त्यसलाई राम्रो भनिरहेको छैन। तर यो त काङ्ग्रेसको मात्रै कारणले त होइन त। तपाईँले राम्रोसँग बुझिराख्नु भएको छ, गठबन्धनभित्रै उनीहरूभित्र सन्तुलन संयोजन र उनीहरूभित्रै निष्कर्ष निकाल्न नसकेको अवस्थाले पनि यो अवस्था भए हो। तर यसलाई ढिलो गर्दा गर्दै यो चाहिँ नि लज्जास्पद हुन थाल्यो। त्यही त, यो गठबन्धनका कारण लज्जास्पद पनि भयो, काङ्ग्रेसलाई घाटा पनि हुने भयो। चुनाव आउँदैछ, दोष त काङ्ग्रेसलाई लाग्ने भयो होइन। अब केही दोषका भागी हामीहरू छौँ, तर यसको सबै दोष काङ्ग्रेसको मात्रै होइन। यो गठबन्धन बनाएका कारण मनमा कहीँ यसो निराशा पश्चाताप त छैन? होइन, छैन। जे भइरहेछ त्यो भइरहेको गतिलाई हामीले चाहिँ नि एउटा निश्चित लक्ष्य प्राप्ति र उद्देश्यसहित अगाडि बढौँ भन्ने हो। भइसकेको कुरामा त हामीसँग त्यो बेला विकल्पै थिएन। जुन ढङ्गले तत्कालीन सरकार चाहिँ नि एकपछि अर्को गरेर संविधानमाथि आक्रमण प्रहार र नाङ्गो रूपबाट तपाईँको पुरै चाहिँ नि बाहिर क्यामोफ्लेज चाहिँ देखाउने चाहिँ नि संविधान र संवैधानिक प्रजातन्त्र, तर निरङ्कुश एकदलीय पद्धति उन्मुख यो कम्बोडियन मोडलतिर चाहिँ नि जान खोजेको थियो। त्यसलाई ब्रेक गर्नु त राष्ट्रिय आवश्यकतै थियो। यहाँ आशंका के पनि गरिएको छ भने अब काङ्ग्रेसको गठबन्धन ओलीसँग हुँदैछ। अब त्यो मलाई लाग्दैन। ओलीका दूतहरू हरेक साँझ बालुवाटार छिर्छन् भन्ने सूचना आएको छ। अब त्यस्तो पहिला काङ्ग्रेसका दूत बालुवाटार छिर्छ भनेर हल्ला गर्थे, अहिले ओलीका दूत छिर्छन् भन्ने हल्ला। अब त्यो हल्लामा मैले टिप्पणी गर्नु उपयुक्त देख्दिनँ। यो प्रमुख एजेन्डा एउटा एमसिसी भन्ने आयो, त्यसले गर्दा ओली र काङ्ग्रेस नेतृत्वलाई चाहिँ नजिक गराइरहेको छ। त्यसले गर्दा अब राजनीतिक समीकरण पनि फेरबदल हुँदैछ भन्ने त्यो लागेको। अब मलाई त्यस्तो लाग्दैन। एमसिसी के गर्ने त? एमसिसीले राजनीतिक ध्रुवीकरण गराउँदैन? होइन, हेर्नुहोस्, यो एमसिसीको सम्बन्धमा म तपाईँलाई अनर्थ कुरा भन्छु। अस्ति मेरो त प्रिय साथी पनि हाम्रा संस्थापक नेता काङ्ग्रेसका सुवर्णजीको सुपुत्र रुक्म शमशेरको देहावसानमा म उहाँलाई अन्तिम श्रद्धाञ्जली गर्न एयरपोर्ट पुगेको थिएँ। मोटरआट चढेर अगाडि बढ्दा अर्जुन दाई भनेर एकजना मान्छे पछिल्लोतिर कराउँदै आयो। अब मैले अलिक केही माग्न खोजेँ होला, पाउनुहोस् बसिराख्नुहोस्, म फर्केर आउँदा भेट्नुहोस् भने म भित्र बसेँ। फर्केर आएपछि उसका केही गुनासो के खाएको छैन, के गरेको छैन भने ल के गर्नु पऱ्यो गर। उसले के भन्छ भने अब हजुर यो पशुपति पनि अमेरिकाको नियन्त्रणमा जाने हो भने म जिल्ल परेँ। यत्रो ठुलो भ्रमको खेती गरिया छ, मान्छेहरूमा यति धेरै ठुलो चाहिँ नि एमसिसीको विरोधमा जुन अवस्था सिर्जना गरेको छ, त्यसलाई चाहिँ नि एमसिसी पास गर्नुभन्दा अगाडि सरकारले अथवा हामीले चिर्नुपर्ने आवश्यकता छ। कुरा चाहिँ त्यस्तो होइन है भनेर। किन भनेदेखि यो मैले धेरैचोटि भनेको छु, बिआरआईको बुई चढेर एमसिसीलाई विरोध गर्ने, एमसिसीको बुई चढेर चाहिँ नि बिआरआईलाई विरोध गर्ने, त्यो स्थितिबाट देशलाई उन्मुक्ति दिनुपर्ने आवश्यकता छ। हामी विकसित देशमा छौँ, हामीलाई साधन स्रोतको आवश्यकता छ। हामीले यी विश्वशक्ति दुईटै छिमेकी देशहरूसँग पनि, विश्वशक्ति अमेरिका जस्तो देशहरूको पनि साधन स्रोत र प्रविधिलाई भित्र्याएर चाहिँ यो देशको उन्नति र कल्याणतिर केन्द्रित हुनुपर्ने आवश्यकता छ। त्यस कारणले एमसिसीमा उठेका प्रश्नहरूलाई चाहिँ जनस्तरबाट चाहिँ पनि के हो त्यसलाई समाधान गर्दै एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो एकदम सरकार त आफै कन्फ्युजमा रहेछ। 4 वर्ष अगाडि सम्झौता गरेको छ, यो सम्झौता के हो भनेर प्रश्न सोधेर उता पठाउँछ। त्यस कारणले म एमसिसी चाहिँ एकदम यो उग्र विरोधी
हरूको लाइनमा पनि छैन, यसलाई केही परिमार्जन संयोजन गरेर, तर त्योभन्दा अगाडि जनस्तरमा जुन तल्लो स्तरसम्म पनि एउटा चाहिँ नचाहिँदो खालका भ्रमहरूको सिर्जना भएको छ, त्यो कहाँबाट आयो, कसरी भयो, यसको पछिल्लोको पृष्ठभूमि के हो, एमसीसी पास गर्दा हुन्छ। त्यो दोषबाट उन्मुक्ति हुने गरेर एमसीसीलाई अहिलेको स्थितिको माग र परिमार्जनसहित एमसीसी पास गर्दाखेरि आपत्ति छैन। तर यथास्थितिमा अहिलेकै स्थितिमा चाहिँ नि त्यो जनस्तरमा देखिएको गुनासोले शङ्का निवारण गरेर शङ्का निवारण गर्नुपर्ने आवश्यकता छ। अब अर्को के भने नेपाली काङ्ग्रेसलाई कस्तो बनाउने भन्ने हो। तपाईँ 14औं महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, सरकार पनि चलाइरहनु भएको छ। अब नेताका बारेमा हामीले यत्रो कुरा गऱ्यौँ, तर काङ्ग्रेसको नीतिका सन्दर्भमा पनि थुप्रै प्रश्नहरू उठेका छन्। स्वयं काङ्ग्रेसभित्रै बहस छ, महासमितिमा त्यत्रा पोकाका पोका ठेलीका ठेली बुझाइएकै हो। काङ्ग्रेसका केन्द्रीय समिति, केन्द्रीय सदस्यहरूका पनि फरक फरक धारणाहरू हामी सुनि नै रहन्छौँ। अबको काङ्ग्रेस कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? होइन, अबको काङ्ग्रेस भनेको एउटा कुरा त विश्वव्यापी रूपबाट जो काङ्ग्रेसले बोकेको लोकतान्त्रिक अवधारणा र सिद्धान्तहरू छन्, त्यसमा काङ्ग्रेसको कदेखि त्रसम्म कसैको विमति छैन। यो एउटै दृष्टिकोण छ लोकतन्त्र लोकतान्त्रिक आधारभूत सिद्धान्तहरूका बारेमा। अब बाँकी रह्यो आर्थिक सामाजिक रूपान्तरणको पक्षमा, समावेशीलाई अझ सशक्त बनाउने पक्षमा यसलाई हामी कसरी अगाडि बढ्न सक्छौँ। हामीले 2012 सालमा को अधिवेशनले वीरगन्जबाट जो समाजवादको अवधारणालाई अघिल्तिर ल्यायौँ र बिपीले जो समाजवादी दृष्टिकोणलाई चाहिँ प्रतिपादन गर्नुभएको छ, मूल रूपबाट सीमान्तकृत, उपेक्षित, उत्पीडित जनसमुदायको आएको सुनिश्चितता र सामाजिक सुरक्षा र सामाजिक न्यायको प्रत्याभूति दिने समाजवाद हाम्रो समाजवाद हो। त्यसकै सेरोफेरोमा हामीले नीतिगत रूपले एउटा धेरै अगाडिदेखि बोकेका सिद्धान्तहरूलाई अझै हामी समय सापेक्ष परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ भने, अर्कोतिर पार्टीभित्रै संस्थागत सुधार, लोकतान्त्रिक आन्तरिक प्रजातन्त्रलाई सुदृढ गर्ने सशक्तता र जीवन्तता निर्वाह गर्नुपर्ने र काङ्ग्रेसभित्र एउटा नयाँ ऊर्जाको स्थिति निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। किनभने यो ठिक छ, धर्म र संहिताका सम्बन्धमा मैले इङ्गित गर्न खोजेँ। खास हेर्नुहोस्, धर्मको सम्बन्धमा मलाई धेरै ठाउँमा धेरै साथीहरूले यी ढङ्गले सोधेका छन्। मलाई सोध्नुभयो भने म हिन्दू हो, र मलाई अर्को पनि सोध्नुहुन्छ भने तपाईँहरू त पत्रकार सक्नु पनि हुन्छ। म नेपाली काङ्ग्रेसको एउटा मान्छे थिएँ संविधान सभामा, धर्मनिरपेक्षता होइन धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ है। किनभने नेपाली काङ्ग्रेसको 4 ताराको मध्येको एउटाले धार्मिक स्वतन्त्रता पनि प्रतिनिधित्व गर्छ, र अर्को कुरा के छ भने हाम्रो 15 सालको संविधान धार्मिक स्वतन्त्रता हो। त्यस कारणले धार्मिक स्वतन्त्रता भन्नाले त्यसले धर्मनिरपेक्षताको सम्पूर्ण परिधिलाई कभर गर्छ, किनभने हरेक धर्ममाथिको सहअस्तित्वको स्थिति निर्माण गर्छ भनेर मैले प्रस्ताव संशोधन प्रस्तुत गर्ने मान्छे म हुँ। मलाई तत्कालीन परिवेशमा मेरो प्रधानमन्त्री अथवा तत्कालीन पार्टी सभापति सुशील कोइरालाको विशेष आग्रह भएपछि मैले संविधान सभामा फिर्ता लिँदाखेरि पनि यो मेरो विचार हो, यो रेकर्डेड होस् भनेर फिर्ता ल्याए मान्छे हो। त्यही कारण म धार्मिक स्वतन्त्रताको पक्षधर हो। म एउटा कुरा के भन्छु भने, डेमोक्रेसी भने फ्रिडम अफ बिलिफ होइन, विश्वासको स्वतन्त्रतालाई नै हामी लोकतन्त्र भन्छौँ। हामीले पढाएको त्यही हो। विश्वासको स्वतन्त्रता भन्नाले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक यी सबै त विश्वास हुन्, स्वतन्त्र नै पर्याप्त हो भन्ने मेरो दृष्टिकोण हो। तर अहिले संविधानलाई उदिन्ने र संविधानमाथि हामीले नेतृत्वमा निर्माण भएको संविधानलाई उदिन्ने पक्षभन्दा पनि यसलाई कसरी सबै पक्षलाई सन्तुलन गर्ने पक्ष हो त्यो खोज्नुपर्छ भन्ने मेरो। हिन्दू राष्ट्र नै लेख्नुपर्छ भन्नेहरू एक थरी छन् काङ्ग्रेसमा छ। तर के छ भने, मलाई सोध्नुहुन्छ भने धार्मिक स्वतन्त्रता लेख्यो भने सबैलाई कभर गर्छ र राष्ट्रको धर्म हुँदैन व्यक्तिको हुन्छ भन्ने दृष्टिकोण राख्छु म चाहिँ। अब यो संहिता खारेज गर्नु परेन? संहिता किन? अहिले संहितालाई बरु कसरी परिमार्जित गर्ने, कसरी सन्तुलन गर्ने, यसलाई कोअपरेटिभ के अरे फेडरलिजम भनेर मैले त हाम्रो यो प्रदेश भन्ने छ नि, प्रदेश यसलाई हटाइदिउँ भन्ने धेरैको माग छ। मागहरू आउँछन्, त्यो माग आफ्नो ठाउँ छ। तर अहिले संविधानमा का मौलिकताहरूलाई चाहिँ नि उदिन्ने बेला चाहिँ नि यो होइन भन्न ठान्छु। अझै जुन संरचनामा हामी छौँ त्यही संरचनालाई चाहिँ मलजल गर्दै अगाडि बढ्नु होइन। यसलाई नै कहाँ के छन् कमी। डेमोक्रेसी भने के? यो डेमोक्रेसी इज ए सिस्टम
लर्निङ बाई डुइङ मिस्टेक भन्छन् कि गर्दै गल्तीहरू जाने, छ, सिक्दै। कमजोरी छन् भन्ने त्यसलाई सुधार्दै त्यसलाई परिमार्जन गर्दै जाने विषय हो। त्यस कारण हाम्रा सङ्घीयतामा कहाँ के त्रुटिहरू देखिया छन् त्यसलाई अझै बढ्ता परिमार्जित र संयोजन कसरी गर्नुपर्छ ती चिजहरूलाई हामीले चाहिँ नि सन्तुलित व्यवहार मार्फत व्यावहारिक रूपान्तरण गर्दै प्रभावकारी बनाउँदै जानुपर्ने आवश्यकता छ। हस्, धेरै धेरै हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।